हामीमध्ये प्राय धेरैले दैनिक रूपमा टिकटक युज गरिरहेका हुन्छौँ र टिकटकमा अपलोड गरिरहेका हुन्छौँ आफ्नो भिडियोहरू। र यदि तपाईँहरूको अकाउन्ट छैन र अकाउन्ट बनाउँदाखेरि सरी लुक्स लाइक यु आर नट एलिजिबल फर टिकटक भनेर म्यासेज सेन्ड गरिरहेको छ भने तपाईँहरूले त्यस्तो अवस्थामा अकाउन्ट बनाउन पाउनुहुन्न। यो प्रब्लम मोस्टली किन आउँछ भनेदेखि तपाईँले टिकटक अकाउन्ट पहिले बनाइसकेको हुनुहुन्छ र त्योमा तपाईँले केही कम्युनिटी भाइलेसन हुने खालको एक्टिभिटी गर्नुभएको छ भने यस्तो प्रब्लम आउँछ। र यदि अकाउन्ट नै नबनाएर तपाईँको फर्स्ट टाइम नै यस्तो प्रब्लम आइरहेको छ भने तपाईँले अकाउन्ट नबनाएर पनि तपाईँको टिकटक हेर्दाखेरि अथवा अरू केही काम गर्दाखेरि तपाईँले कम्युनिटी भाइलेसन हुने खालको एक्टिभिटी गर्नुभएको छ हो। यो कारणले तपाईँको यस्तो प्रब्लम आउँछ र तपाईँले अकाउन्ट क्रिएट गर्न पाउनुहुन्न। र म तपाईँहरूलाई देखाउँछु, यो मसँग पनि एउटा यस्तै प्रब्लम आएको छ। साइडमा स्क्रिन देख्न सक्नुहुन्छ र मैले टिकटक अकाउन्ट खोल्ने प्रयास गर्छु। मैले तपाईँहरूलाई देखाउँछु। म प्रोफाइलमा गएँ र म अब साइन इन गर्दैछु है। तपाईँको ल साइन इन गरेँ र मैले अहिले फोन नम्बरबाट बनाउने कोसिस गर्छु र मैले यहाँ डेट अफ बर्थ चुज गर्छु म है। डेट अफ बर्थ चुज गरेँ र देख्न सक्नुहुन्छ यहाँ सरी लुक्स लाइक यु आर नट एलिजिबल फर टिकटक बट थ्याङ्क्स फर वाचिङ अस आउट भनेको छ। र तपाईँहरूले यति मात्र नभए तपाईँले फेसबुक अकाउन्ट बनाउँदाखेरि फेसबुक अकाउन्टबाट टिकटक अकाउन्ट क्रिएट गर्दाखेरि पनि यही नै प्रब्लम देखाउँछ। जस्तो मैले देखाएँ र डेट अफ बर्थ मैले चुज गरेँ र देख्न सक्नुहुन्छ यहाँ पनि यही नै प्रब्लम देखाइरहेको छ। र तपाईँहरूले यो टिकटक एप्लिकेसनलाई फालेर अर्को इन्स्टल गर्दा हुन्छ भन्ने सोच्दै हुनुहुन्छ भने त्यो तपाईँको सोच गलत छ। तपाईँले जति नै पटक तपाईँले यो टिकटक एप्लिकेसनलाई फालेर इन्स्टल गरे पनि कुनै पनि हालतमा काम गर्दैन। र यसको सोल्युसन म तपाईँहरूलाई देखाउँछु। त्यसको लागि तपाईँले कुनै एउटा मोबाइलमा भएको ब्राउजर ओपन गर्नुहोस्। जस्तो क्रोम ब्राउजर हुन्छ, त्यसै गरेर ब्राउजर ओप्पो ब्राउजर दिएको हुन्छ ओप्पो फोनहरूमा, त्यसै गरेर स्यामसङमा स्यामसङ ब्राउजर दिएको हुन्छ हो। ती मध्येको कुनै एउटा ब्राउजर ओपन गर्नुहोस्। मैले क्रोम लिएँ र त्यसपछि सर्च बारमा टाइप गर्नुहोस् tiktok.com भनेर। यदि टाइप गरिसकेपछि गोमा क्लिक गर्नुहोस् र केही टाइम लाग्छ। यो भनेको तपाईँको टिकटकको अफिसियल वेबसाइटमा आउनु भएको छ। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ नटाउ गरेँ र यहाँ जुन तपाईँको प्रोफाइलको आइकन देखाइरहेको छ जस्ट यसमा ट्याप गर्नुहोस् र अब साइन अपमा क्लिक गर्नुहोस्। र यहाँ तपाईँहरूले के को माध्यमबाट अकाउन्ट बनाउन चाहनुहुन्छ त्यो चुज गर्नुहोस्। तपाईँले फोन नम्बरबाट पनि बनाउन सक्नुहुन्छ, त्यसै गरेर फेसबुक अकाउन्टबाट पनि बनाउन सक्नुहुन्छ, गुगल ट्विटरको माध्यमबाट पनि अकाउन्ट बनाउन सक्नुहुन्छ। मैले अहिले फोन नम्बरबाट बनाउँदैछु र म फोनमा क्लिक गर्छु र त्यसपछि यहाँदेखि कुनै एउटा डेट अफ बर्थ सेट गर्नुहोस् र मैले डेट अफ बर्थ सेट गरेँ। ओके, म नेक्स्टमा क्लिक गर्छु र त्यसपछि तपाईँले जुन नम्बरबाट अकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ त्यो नम्बर यहाँ राखिदिनुहोस्। यहाँ मैले मेरो नम्बर राखिसकेको छु। म अब सेन्ड कोडमा क्लिक गर्छु र तपाईँले जुन नम्बर राख्नु भएको छ त्यो नम्बरमा एउटा ओटिपी कोड नम्बर पठाउँछ र त्यो तपाईँहरूले राख्नुपर्ने हुन्छ। त्योभन्दा पहिले तपाईँहरूले एउटा प्रब्लम सल्भ गर्नुपर्ने हुन्छ। सेलेक्ट टु अब्जेक्ट द्याट आर द सेम सेप भनेको छ। जुन सेम सेपका छन् तिनलाई दुईवटालाई चाहिँ सेलेक्ट गर्ने भनेको छ। यहाँ मैले एप देखिरहेको छु, म एप सेलेक्ट गर्छु र मैले सेलेक्ट गरिसकेको छु। म अब कन्फर्ममा क्लिक गर्छु। मैले धेरै टाइम लगाएँ सायद। अब सेम सेपको एल कन्फर्म। अलिकति मिस्टेक भएछ। टी र टी कन्फर्म गरौँ। ल भेरिफिकेसन कम्प्लिट भइसकेको छ। अब हामीलाई यो नम्बरमा कोड पठाउँछ र कोड आउन केही टाइम लाग्ला र देख्न सक्नुहुन्छ कोड पनि आइसकेको छ 95 59 27 96 59 27। र त्यसपछि तपाईँहरूले यहाँ पासवर्ड राख्न चाहनुहुन्छ कि भनेको छ। यदि पासवर्ड राख्न चाहनुहुन्छ भनेदेखि पासवर्ड राख्नुहोस्, नत्र पर्दैन। मैले स्किप गरेँ। र अब तपाईँहरूले यहाँ तपाईँको युजर नेम राख्नुपर्ने हुन्छ। तपाईँले आफ्नो टिकटक अकाउन्टमा
के युजर राख्न चाहनुहुन्छ, जस्तो @ वाला हुन्छ नि त, त्यो नाम चाहिँ के राख्न चाहनुहुन्छ त्यो राखिदिनुहोस्। मैले यहाँ एउटा राखेँ, सोनु साहु राखेँ मैले। र म कहिलेकाहीँ तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, ल मैले यहाँ सोनिए मात्रै हाने, तर यो दिस युजर इजन्ट एभाइलेबल भनेको छ, किनभने यो नामको युजर अरू कुनै व्यक्तिले नै बनाइसकेको छ। त्यो भएको हुनाले चाहिँ एक्सेप्ट गर्दैन। त्यो भएको हुनाले तपाईँले चाहिँ अरू कसैले नराखेको युजर राख्नुपर्ने हुन्छ। र अब देख्न सक्नुहुन्छ यो नाम चाहिँ एक्सेप्ट गरेको छ, मतलब यो नामको अरू कसैले युजर बनाएको छैन। त्यो भएको हुनाले एक्सेप्ट गरेको छ। म साइन अपमा क्लिक गर्छु अब। र देख्न सक्नुहुन्छ लगइन सक्सेस भनेर देखाइसकेको छ। र तपाईँले यति काम गरिसकेपछि तपाईँ फेरि अब आफ्नो टिकटक एप्लिकेसनमा जानुहोस्। र म अब टिकटक एप्लिकेसन ओपन गर्छु र प्रोफाइलमा क्लिक गर्नुहोस् यति गरिसकेपछि। र त्यसपछि तपाईँहरूले अलरेडी ह्याभ एन अकाउन्ट लगइन भनेर देखाइरहेको छ रेड कलरमा, यो लगइनमा क्लिक गर्नुहोस्। र त्यसपछि तपाईँले अघि कुनको थ्रु अकाउन्ट बनाउनु भएको थियो, यदि फेसबुकबाट बनाउनु भएको थियो भने फेसबुकमा क्लिक गर्नुहोस्, गुगलबाट बनाउनु भएको थियो गुगलमा क्लिक गर्नुहोस्। र मैले फोन नम्बरबाट बनाएको थिएँ, म अब युज फोन इमेल अर युजर नेममा क्लिक गर्छु र अघि राखेको फोन नम्बर यहाँ टाइप गरिदिनुहोस्। र मैले नम्बर राखिसकेको छु। अब सेन्ड कोडमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँले जुन नम्बर राख्नु भएको छ त्यसमा एउटा ओटिपी कोड नम्बर पठाउँछ। त्योभन्दा पहिला सायद प्रब्लम सल्भ गर्न दिन्छ होला, भेरिफिकेसन दियो सायद। यो यसरी ठ्याक्क स्लाइड गरिदिनुहोस् र ओके। र अब तपाईँको कोड नम्बर यहाँ राख्नुहोस्। मेरो अटोमेटिकली यसले एक्सेप्ट गरिसकेको छ, लिइसकेको छ र भेरिफाई भइसकेको छ। र अब तपाईँको टिकटक अकाउन्ट सक्सेसफुल लगइन भइसकेको छ। प्रोफाइलमा गएर देखाएँ, देख्न सक्नुहुन्छ सोनिया साहु 7965 मैले अघि युजर राखेको थिएँ, त्यो युजरको टिकटक अकाउन्ट बनिसकेको छ। यसरी तपाईँले अकाउन्ट बनाउने क्रममा सरी लुक्स लाइक यु आर नट एलिजिबल फर टिकटक भनेर प्रब्लम दिइरहेको छ भने तपाईँले सजिलै सल्भ गर्न सक्नुहुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो, भिडियो सम्बन्धी केही जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। र यदि तपाईँको लागि भिडियो हेल्पफुल रह्यो, तपाईँलाई मन पर्यो भने प्लिज भिडियोलाई लाइक गर्न नभुल्नुहोस्। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, किनभने यस्तै भिडियोहरू तपाईँको लागि ल्याइराख्छु। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।